नमस्कार सबैजनामा तपाईहरुले टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। भर्खर मात्रै वर्ल्डलिंकले चाहिँ मेस वाइफाई भनेर चाहिँ नयाँ इन्टरनेट प्याकेज चाहिँ लिएको छ र जसको चाहिँ नाम रहेको छ वर्ल्डलिंक फोटोन प्याकेज भनेर रहेको छ र यसको स्पिडको बारेमा कुरा गर्ने भने यो चाहिँ तपाईहरुको 300 MBPS को चाहिँ इन्टरनेट स्पिड हुनेछ भने जसमा चाहिँ तपाईहरुको 5 GHz र 2.4 GHz को एउटा ड्युअल ब्यान्ड राउटर हुनेछ र त्यसको लागि चाहिँ सपोर्ट गर्ने तपाईहरुको सपोर्टिभ अथवा एडिशनल राउटरको रूपमा चाहिँ तपाईहरुले चाहिँ बिकोन 1.1 मेस राउटर भनेर चाहिँ राखिनेछ भनेर चाहिँ यसरी चाहिँ नयाँ प्याकेज आएको छ र यस भिडियोमा म तपाईहरुलाई वर्ल्डलिंकको यो मेस वाइफाई को बारेमा डिटेल्समा कुरा गर्ने छु। प्राइस अनि त्यसपछि यसको फिचर्सहरु के रहेको छ र मेस वाइफाई भनेको के हो र तपाईहरुले यसलाई चाहिँ कसरी जोड्न सक्नुहुन्छ र कसले चाहिँ यो वाइफाई चाहिँ जोड्नु पर्ने हुन्छ यसको बारेमा डिटेल्समा कुरा गर्ने छु। भिडियो एकदमै धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिनु होला। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ तपाईहरुले वर्ल्डलिंकको वेबसाइटमा गएर चाहिँ तपाईहरुले यो चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ वर्ल्डलिंकको वेबसाइटमा जानको लागि तपाईहरुले worldlink.com.np भनेर चाहिँ हान्नु भयो भने तपाईहरुले चाहिँ यस्तो विन्डो चाहिँ पपअप हुन्छ र यो विन्डो आइसकेपछि यहाँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ वर्ल्डलिंक फोटोन स्पीड कभरेज एक्सपिरियन्स हाई स्पीड इन एभ्री कर्नर भनेर चाहिँ यो 300 MBPS इन्टरनेटको बारेमा चाहिँ कुरा गरेको छ र तपाईहरुले चाहिँ यसमा क्लिक गरेर पनि तपाईहरुले चाहिँ यसको बारेमा डिटेल्समा बुझ्न सक्नुहुन्छ। होइन भने तपाईहरुले माथि क्रस गरेर तपाईहरुले चाहिँ यहाँ फोटोन भन्ने चाहिँ अप्सन रहेको छ र यो फोटोन आइकनमा थिच्नु भयो भने तपाईहरु चाहिँ यसमा चाहिँ आउनुहुन्छ र यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ इन्ट्रोड्युसिङ अप टु 300 MBPS भनेर चाहिँ रहेको छ र मेस वाइफाई को बारेमा कुरा गर्ने भने मेस वाइफाई को बारेमा चाहिँ तपाईहरुले चाहिँ सुरुमा चाहिँ एउटा चाहिँ ड्युअल ब्यान्ड राउटर हुन्छ र त्यसमा चाहिँ सपोर्टिभ राउटरको रूपमा चाहिँ तपाईहरुले बिकोनको राउटर चाहिँ पाउनुहुन्छ जुन चाहिँ बिकोन 1.1 राउटर चाहिँ रहेको छ र तपाईहरुको यसको इन्स्टलेसन कसरी हुन्छ त भनेर चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईहरुले तलपट्टि गएर हेर्नु भयो भने तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईहरुको घर भयो भने तपाईहरुको यसमा चाहिँ तपाईहरुले चाहिँ बिकोन राउटरहरु चाहिँ जोड्न पर्यो भने तपाईहरुको यो कभरेजको लागि चाहिँ रहेको छ र बिकोन राउटर इन्स्टलेसनको लागि चाहिँ यो तपाईहरुको घर छ भने तपाईहरुको मेन राउटर एउटा फ्लोरमा हुन्छ भने तपाईहरुले चाहिँ वायर मार्फत अथवा वायरलेसली पनि तपाईहरुले चाहिँ बिकोनको राउटर चाहिँ जोड्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ जोड्नु भयो भने वायरलेस भन्दा वायरबाट जोड्नु भयो भने तपाईहरुको कनेक्सन चाहिँ राम्रो हुन्छ र यो इन्स्टलेसन चाहिँ कसरी गरिन्छ भनेर चाहिँ यहाँ चाहिँ देखाएको छ। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ फर्स्ट फ्लोरमा चाहिँ मेन राउटर राख्ने र त्यसपछि सपोर्टिभ बिकोन राउटरहरु चाहिँ तपाईहरुको ग्राउन्ड फ्लोरमा त्यस्तै सेकेन्ड फ्लोरमा चाहिँ यसरी बिकोन राउटरहरु राख्न सकिन्छ भनेर रहेको छ र यो इन्स्टलेसनको लागि चाहिँ वर्ल्डलिंकले नै सपोर्ट चाहिँ गरेको छ र जसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ स्मार्ट इन्स्टलेसन भनेर चाहिँ राखिएको छ र स्मार्ट इन्स्टलेसन भनेको चाहिँ तपाईहरुले चाहिँ वर्ल्डलिंकले आफै नै गएर सम्पूर्ण यो केबलहरु म्यानेज गर्ने राउटर कहाँ राख्दा ठीक हुन्छ कसरी जोड्ने यो चाहिँ सबै चाहिँ वर्ल्डलिंकले नै गर्दिन्छ। यसलाई चाहिँ स्मार्ट इन्स्टलेसन भनिन्छ र अहिले चाहिँ वर्ल्डलिंकले स्मार्ट इन्स्टलेसन भनेर पनि सर्भिस चाहिँ लिएको छ यो तपाईहरुको मेस वाइफाई को लागि। र त्यस्तै यसको प्याकेज अनि प्राइसको बारेमा कुरा गर्ने भने तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड प्लान एन्ड प्राइसिङ भनेर रहेको छ र यसमा चाहिँ तपाईहरुको न्यू कस्टमर र त्यस्तै एक्जिस्टिङ कस्टमर भनेर चाहिँ दुईवटा अप्सन रहेको छ र तपाईहरुको न्यू कस्टमर भनेको चाहिँ जसले चाहिँ वर्ल्डलिंकको वाइफाई जोड्नु नै भएको छैन उहाँहरुलाई चाहिँ न्यू कस्टमर बनायो र एक्जिस्टिङ कस्टमर भनेको चाहिँ तपाईहरुको जसले चाहिँ पहिला चाहिँ वर्ल्डलिंकको इन्टरनेट कनेक्सन चाहिँ जोडेर चलाइरहनु भएको छ कस्टमरहरुको लागि चाहिँ रहेको छ र यो न्यू कस्टमरको लागि चाहिँ छुट्टै प्राइस रहेको छ। तपाईहरुको चाहिँ एक्जिस्टिङमा चाहिँ तपाईहरुको यो वायरहरुको चाहिँ प्राइसहरु चाहिँ छैन र त्यस्तै न्यू कस्टमरको प्राइसहरुको बारेमा कुरा गर्ने भने तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्नुहुन्छ इन्टरनेट स्पिड चाहिँ तपाईहरुको 300 MBPS भयो र त्यस्तै यो चाहिँ मन्थ भयो र त्यस्तै विथ 3वटा टिभी सम्म चाहिँ तपाईहरुले यसमा जोड्न सक्नुहुन्छ र विदाउट टिभी भनेर चाहिँ रहेको छ। तपाईले टिभी जोड्न चाहनुहुन्छ भने पनि ठीक छ र यदि टिभी जोड्न चाहनु हुँदैन भने पनि तपाईहरुले चाहिँ टिभीको लागि पनि लिन सक्नुहुन्छ। टिभीको लागि लिनु भयो भने तपाईहरुको 3वटा टिभीको लागि भयो र त्यस्तै विदाउट टिभी पनि तपाईहरुले चाहिँ जोड्न सक्नुहुन्छ। र प्राइसको बारेमा कुरा गर्ने भने यदि तपाईहरुले चाहिँ 1 महिनाको लागि चाहिँ लिनुहुन्छ भने 2200 रुपैयाँ तिर्नुपर्ने हुन्छ विथ टिभी र विदाउट टिभी चाहिँ तपाईहरुको 2100 रुपैयाँ पर्न आउँछ र त्यस्तै 3 मन्थको कुरा गर्ने भने 6450 छ र त्यस्तै विदाउट टिभी चाहिँ 6150 रहेको छ र 1 वर्षको लागि जोड्नुहुन्छ भने 22000 रहेको छ र विदाउट टिभीमा चाहिँ तपाईहरुको 21000 मा चाहिँ हुनेछ र त्यस्तै वान टाइम चार्ज भनेर रहेको छ यो चाहिँ इन्स्टलेसन चार्ज रहेको छ र यदि 1 महिनाको लागि जोड्नुहुन्छ भने तपाईहरुले ड्युअल ब्यान्ड राउटरको 2500 रुपैयाँ तिर्नुपर्ने हुन्छ र त्यस्तै ड्रप वायरको 500 ओएनयू डिपोजिट तपाईहरुको यो चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ 500 र त्यस्तै स्मार्ट इन्स्टलेसनको तपाईहरुको 3000 रुपैयाँ चाहिँ यसको चार्ज तिर्नुपर्ने हुन्छ र त्यस्तै 3 मन्थको लागि लिनुहुन्छ भने तपाईहरुले ड्युअल ब्यान्ड ओएनयू को तपाईहरुको 2000 पर्न आयो ड्रप वायर को 500 तिर्नु पर्यो त्यस्तै तपाईहरुले चाहिँ ओएनयू डिपोजिट चाहिँ गर्नु पर्यो
₹500 र त्यस्तै यदि तपाईहरुले चाहिँ 12 महिना अथवा 1 वर्षको लागि चाहिँ जोड्नुहुन्छ भने तपाईहरुले चाहिँ डुअल ब्यान्ड राउटर फ्रीमा पाउनुहुन्छ, ड्रप वायर पनि फ्रीमा रहेको छ र त्यस्तै ₹500 तपाईहरुको डिपोजिट गर्नु पर्यो राउटरको र त्यस्तै स्मार्ट इन्स्टलेसनको तपाईहरुको ₹3000 चार्ज त लाग्ने नै भयो। र त्यस्तै तलपट्टि चाहिँ आउनु भयो भने तपाईहरुले चाहिँ इन्स्टलेसन अफ बिकोन 1.1 राउटरको चाहिँ यहाँ चार्जेसहरु दिएको छ र यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ फर एभ्री बिकोन राउटरको लागि भनेर रहेको छ र यो चाहिँ प्रत्येक बिकोन राउटरको लागि रहेको छ। यदि तपाईहरुले चाहिँ 1 महिनाको लागि एउटा बिकोन राउटर जोड्नुहुन्छ भने तपाईहरुले ₹4000 तिर्नु पर्यो र बिकोनको लागि तपाईहरुले चाहिँ डिपोजिट ₹2500 चाहिँ गर्नुपर्ने हुन्छ र त्यस्तै 3 महिनाको लागि जोड्नु भयो भने तपाईहरुले चाहिँ ₹3000 चाहिँ त्यसको रेन्टल तिर्नु पर्यो र त्यस्तै तपाईहरुले चाहिँ ₹2500 चाहिँ त्यसको डिपोजिट गर्दिनु पर्यो र 1 वर्षको लागि जोड्नुहुन्छ भने तपाईहरुले बिकोन राउटरको ₹2000 दिए हुन्छ राउटरको चार्ज र त्यस्तै तपाईहरुले चाहिँ डिपोजिट चाहिँ ₹2500 चाहिँ गर्नुपर्ने हुन्छ र डिपोजिट चाहिँ तपाईहरुले पछि यो फिर्ता गर्दिनु भयो भने तपाईहरुले डिपोजिट चाहिँ फिर्ता पाउनुहुन्छ, रेन्टल चाहिँ फिर्ता पाउनु हुँदैन। र त्यस्तै यहाँ तलपट्टि चाहिँ भनिएको छ एस्टेरिस्कमा चाहिँ द रेट मेन्सन हियर इज अप टु 2 बिकोन राउटर्स फर थर्ड एन्ड मोर बिकोन राउटर्स इन्स्टलेसन चार्ज विल बी 8000 पर इच भनेर चाहिँ रहेको छ र यो प्राइस चाहिँ दुईवटा बिकोन राउटरको लागि सम्म चाहिँ रहेको छ भने यदि तपाईहरुले चाहिँ दुईवटा भन्दा बढी बिकोन राउटर राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईहरुको पर बिकोन राउटर चाहिँ ₹8000 चाहिँ पर्न आउँछ भनेर रहेको छ र त्यस्तै तपाईहरुले चाहिँ टिभी इन्स्टल गर्न चाहनुहुन्छ भने टिभी इन्स्टलेसनको लागि चाहिँ 1 महिनाको तपाईहरुले प्राइमरीको लागि चाहिँ ₹3000 तिर्नुपर्ने हुन्छ, सेटअप बक्सको $500 तिर्नु पर्यो, त्यस्तै अर्को टिभीको लागि चाहिँ ₹2000 तिर्नु पर्यो र त्यस्तै डिपोजिट चाहिँ तपाईहरुले $500 गर्दिनु पर्यो यदि सेकेन्ड अर्को टिभी पनि राख्नुहुन्छ भने। र त्यस्तै 3 मन्थको लागि चाहिँ राख्नुहुन्छ भने तपाईहरुले ₹2500 प्राइमरी सेटअप बक्सको पैसा तिर्नु पर्यो, ₹500 सेटअप बक्सको तपाईं डिपोजिट तिर्नु पर्यो, त्यस्तै सेकेन्डरीको लागि चाहिँ ₹2000 तिर्नु पर्यो र 1 वर्षको लागि चाहिँ प्राइमरी चाहिँ फ्रीमै रहेको छ। यदि एउटा चाहिँ जोड्नुहुन्छ भने फ्रीमै तपाईहरुको इन्स्टल हुने भयो र त्यस्तै तपाईहरुले सेटअप बक्सको डिपोजिट मात्र गर्नु पर्यो र त्यस्तै तपाईहरुले चाहिँ दुईवटा अथवा दुई भन्दा बढी 3वटा सम्म जोड्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईहरुले पर सेटअप बक्स 2000 तिर्नु पर्यो, तपाईहरुले चाहिँ एसटिभी को डिपोजिट चाहिँ ₹500 गर्दिनु पर्ने हुन्छ र यो चाहिँ तपाईहरुको नयाँ युजर्सहरुको लागि रह्यो भने त्यस्तै एक्जिस्टिङ कस्टमर अथवा पुरानो वर्ल्डलिंक युजरहरुको लागि चाहिँ अलमोस्ट सेम नै रहेको छ। तपाईहरुको चाहिँ यो राउटरमा चाहिँ तपाईहरुको फाइबर तारको पैसा चाहिँ हटाएको छ र त्यस्तै राउटरको चार्ज पनि तपाईहरुको चाहिँ कम रहेको छ। यसमा चाहिँ न्यू कस्टमरमा तपाईहरुको ₹2500-2000 चाहिँ तिर्नु पर्ने छ भने एक्जिस्टिङ कस्टमरहरुले चाहिँ 1 महिनाको ₹1500 तिरे हुन्छ भने 3 महिनाको लागि पनि 1500 नै रहेको छ। स्मार्ट इन्स्टलेसनको चार्ज त्यति नै रहेको छ। इन्टरनेटको तपाईहरुको यो मन्थली बेसिस अथवा 3 मन्थमा अथवा 12 मन्थमा चाहिँ तपाईहरुले प्याकेज लिन सक्नुहुन्छ र यो प्राइस पनि सेम नै रहेको छ। बिकोन राउटरको प्राइस पनि तपाईहरुको सेम नै न्यू कस्टमरसँग सेम नै रहेको छ र त्यस्तै सेटअप बक्सको प्राइसहरु पनि सेम नै रहेको छ र यो चाहिँ रहेको थियो वर्ल्डलिंकको चाहिँ अहिले आएको जुन चाहिँ मेस वाइफाई को प्राइस र प्याकेजको बारेमा चाहिँ डिटेल्स र त्यस्तै यो मेस वाइफाई को सर्भिस अहिले त कहाँ छ भनेर त्यसको बारेमा कुरा गर्ने भने तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ यो ब्रान्चहरुमा चाहिँ अहिले चाहिँ मेस वाइफाई चाहिँ अवेलेबल छ र अहिले चाहिँ यो काठमाडौँ भ्यालीमा मात्रै रहेको छ। बिस्तारै यो सर्भिस काठमाडौँ भ्याली भन्दा बाहिर पनि अवेलेबल चाहिँ हुनेछ र अहिले चाहिँ काठमाडौँ भ्याली भित्र मात्रै यो चाहिँ रहेको छ र तपाईहरुले चाहिँ यो ब्रान्चहरुमा चाहिँ कन्ट्याक्ट गरेर यसको बारेमा चाहिँ डिटेल्समा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईहरुले चाहिँ यो मेस वाइफाई जोड्न चाहनुहुन्छ भने मेस वाइफाई अर्डर गर्नको लागि चाहिँ यहाँ तलपट्टि तपाईहरुले अप्सन दिएको छ। इन्टरनेट स्पिड तपाईहरुको 300 MBPS नै रह्यो र त्यस्तै तपाईहरुले चाहिँ कति महिनाको लागि हो 1 महिना 3 महिना 12 महिनाको लागि एउटा सिलेक्ट गर्नुस् र त्यस्तै विथ टिभी हो कि विदाउट टिभी जोडेर हो कि नजोडिकन त्यो सिलेक्ट गरेर अर्डर नाममा क्लिक गर्दिनु भयो भने तपाईहरुले चाहिँ वर्ल्डलिंकले चाहिँ फोन गरेर डिटेल्स बुझ्नेछ र त्यस्तै तपाईहरुको चाहिँ घरमै आएर इन्टरनेट कनेक्सन चाहिँ जोड्दिनेछ र यो मेस वाइफाई चाहिँ ठुलठुलो घरमा चाहिँ राम्रो हुन्छ यो कनेक्सन चाहिँ जसमा चाहिँ तपाईहरुको रेन्ज अथवा कभरेजको प्रब्लम भइराछ भने त्यहाँ चाहिँ यसले चाहिँ राम्रो सोलुसन हुने भयो र त्यस्तै ठुलठुलो घरमा त कभरेज तपाईहरुले सेकेन्डरी राउटरको पनि प्रयोग गरेर चाहिँ कभरेज चाहिँ कभर गर्न सकिन्छ भन्ने चाहिँ सोचे आएको हुन सक्छ र सेकेन्डरी राउटर राख्यो भने तपाईहरुको फेरि मेन राउटरको पनि वाइफाई सिग्नलहरु हुन्छ र सेकेन्डरी राउटरहरुको पनि त्यो वाइफाई सिग्नलहरु भएको कारणले गर्दाखेरि सिग्नलहरु इन्टरफेरेन्स भएर इन्टरनेट कनेक्सन नराम्रो हुन सक्छ। र मेस वाइफाईमा चाहिँ वाइफाई पासवर्डको बारेमा कुरा गर्ने पनि मेस वाइफाईमा चाहिँ तपाईहरुको मेन राउटरको चाहिँ एउटा वाइफाईको नाम र पासवर्ड हुन्छ र तपाईहरुको अरु सपोर्टिभ बिकोन राउटरको पनि तपाईहरुको त्यही वाइफाईको नाम र त्यही पासवर्ड हुनेछ र तपाईहरुले चाहिँ जता जता जानुहुन्छ तपाईहरुको मेस राउटर भएको ठाउँमा चाहिँ
गइसकेपछि तपाईहरुको कनेक्सनमा चाहिँ मेन राउटरबाट कनेक्सन हटेर मेस वाइफाईको बाट चाहिँ तपाईहरुको मोबाइल अथवा डिभाइसमा चाहिँ कनेक्सन्स आउने गर्दछ र जसमा चाहिँ तपाईहरुको इन्टरनेट कनेक्सन चाहिँ डिस्कनेक्ट हुँदैन। तपाईहरुको राउटर भित्रैबाट मेन राउटर अनि त्यसपछि सपोर्टिभ बिकोन राउटर बीच चाहिँ कनेक्सन चाहिँ स्विचिङ हुन्छ र तपाईहरुको डिभाइसहरुमा चाहिँ कनेक्सन चाहिँ डिस्कनेक्ट हुँदैन। तपाईहरुले चाहिँ यो ठुलठुलो घरमा चाहिँ कभरेज एरिया कभर गर्नुको लागि चाहिँ यो मेस वाइफाईले चाहिँ एकदम धेरै हेल्प चाहिँ पुर्याउँछ र जसमा चाहिँ तपाईहरुले अरु एडिसनल राउटरहरु धेरै राख्नु पर्दैन, जसमा चाहिँ तपाईहरुको एउटै नेटवर्क हुन्छ र एउटै नेटवर्क भित्र सपोर्टिभ बिकोन राउटरहरु राखेर तपाईहरुको कनेक्सन कभरेजलाई चाहिँ मेन्टेन गरिएको हुन्छ र जसले गर्दा चाहिँ तपाईहरुको घरको सम्पूर्ण एरियामा चाहिँ नेटवर्क कभरेज चाहिँ राम्रो हुन्छ र यदि तपाईहरु चाहिँ ठूलो घरमा अथवा अपार्टमेन्टमा चाहिँ यो राउटरको चाहिँ उपयुक्त प्रयोग चाहिँ हुन सक्छ र यो चाहिँ डिटेल्समा रहेको थियो र यदि तपाईहरु यसको बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ वर्ल्डलिंक सँग चाहिँ कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईहरुले माथि चाहिँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट अस भन्ने चाहिँ अप्सन रहेको छ र यसमा चाहिँ क्लिक गरिदिनु भयो भने तपाईहरु चाहिँ यहाँ चाहिँ वर्ल्डलिंकमा चाहिँ वर्ल्डलिंकको कन्ट्याक्ट असमा चाहिँ कन्ट्याक्ट अस पेजमा चाहिँ आउनुहुन्छ र यहाँ आइसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ वर्ल्डलिंकको चाहिँ कन्ट्याक्ट नम्बरहरु यहाँ रहेको छ र तपाईहरुले चाहिँ यी नम्बरहरुमा कन्ट्याक्ट गरेर वर्ल्डलिंकसँग चाहिँ बुझ्न सक्नुहुन्छ र कन्ट्याक्ट गरेर अर्डर पनि गर्न सक्नुहुन्छ र यदि तपाईहरु चाहिँ वेबसाइटबाटै अर्डर गर्नुहुन्छ भने त्यही अर्डर नाउ भन्ने चाहिँ अप्सनमा गएर प्लान अनि यो प्याकेजहरु चाहिँ सिलेक्ट गरेर तपाईहरुले चाहिँ अर्डर गरेर इन्स्टल गर्न सक्नुहुन्छ र वर्ल्डलिंकको यो नयाँ मेस वाइफाई प्याकेज तपाईहरुले कस्तो लागेको छ आफ्नो सुझाव कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला। आई होप तपाईहरुले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईहरुको सुझाव सल्लाह अथवा प्रश्नहरु छन् भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला। म तपाईहरुलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरुसँग शेयर गर्न नबिर्सनु होला र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसै साइडमा रहेको बेल आइकनले थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने नयाँ नयाँ भिडियोहरु तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईहरुका लागि दैनिक रूपमा नयाँ अनि जानकारीमूलक भिडियोहरु लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ अपडेटका साथ भेटौँला। धन्यवाद। जय नेपाल।